नमस्कार, AP1 टेलिभिजनको दैनिक प्रस्तुति एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। स्थानीय चुनावको सरगर्मी बढिसकेको छ। निर्वाचन आयोग निर्वाचनको लागि चाहिने आवश्यक पूर्वाधारहरू लगायत निर्वाचनमा के गर्न सकिन्छ त्यसको तयारीमा जुटिरहेको छ। निर्वाचन आयोग लगभग अन्तिम तयारीमा छु भनिरहेको छ। हरेक दिन पत्रकार सम्मेलन, प्रेस ब्रिफिङ मार्फत भने। अर्कोतर्फ राजनीतिक दलहरूलाई पनि चुनाव लागिसकेको छ। यही मेसोमा अब चुनाव र आचार संहिता अहिले चर्चाको विषय हो। विशेषतः प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचन आयोगले जारी गरेको आचार संहिता प्रति थोरै असन्तुष्टि व्यक्त गरेको जस्तो देखिन्छ। हिजो मात्रै पनि पार्टीका महासचिवको नेतृत्वमा निर्वाचन आयोगमा पुगेर आयोगले एउटा पत्र नेकपा एमाले बुझाएको छ। आचार संहिता अक्षरशः पालना हुनुपर्छ भन्ने एमालेको धारणा रहेको एमालेको भनाइ छ। आज हामी यिनै विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका निर्वाचन विभागका उपप्रमुख निरज आचार्य। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। अब निर्वाचनको घोषणा पछि निर्वाचन आयोगले आचार संहिता पनि जारी गरिसकेको छ। यो बिचमा एमालेका नेताहरूको भनाइ सुन्दा, स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओलीले विभिन्न ठाउँमा गर्नुभएको सार्वजनिक भाषणहरू सुन्दाखेरि पनि एमाले चाहिँ अलिकति निर्वाचन आयोगप्रति सन्तुष्ट छैन कि अलि असन्तुष्टि हो कि एमालेको जस्तो बुझिन्छ कि वास्तवमा एमालेको असन्तुष्टि निर्वाचन आयोगप्रति के हो? अहिले निर्वाचन आयोगसँग एमालेको असन्तुष्टि होइन र आयोगको काम कारबाहीका कतिपय सन्दर्भमा हाम्रा आयोगसँग प्रश्नहरू थिए र आयोगसँग हामीले भेटेर कुराकानी पनि गरेका छौँ। र आयोगसँगै चाहिँ हाम्रो असन्तुष्टि र विमति होइन। आयोगका कतिपय काम कारबाहीसँग हाम्रा प्रश्नहरू थिए, ती कुरा गरेका छौँ। विशेषतः आयोगले बोलाएका बैठकहरूमा एमालेको त्यति धेरै सहभागिता छैन भन्ने कुरा जस्तो आउँछ। एमाले फरक विचार राख्छ भन्ने र अर्को कुरा केही दिन अगाडि हस्ताक्षरको लागि दलहरूलाई आयोगले बोलाउँदाखेरि पनि एमाले हस्ताक्षर पनि गरेन। खास त्यसको चुरो कुरा चाहिँ के हो? आयोगका सबै बैठकहरूमा नेकपा एमाले उपस्थित छ। हामी निरन्तर नियमित ढङ्गले आयोगले बोलाएका बैठकहरूमा उपस्थित भएका छौँ र आफ्ना कुराहरू राखेका छौँ। बैठक बेगर पनि हामीले अरू सरोकारका विषयमा आयोगसँग बसेका छौँ, छलफल गरेका छौँ र आयोग र एमालेका बिचको कुनै प्रतिद्वन्द्विता या मानौँ न विमति त्यस्तो खालको कुरा होइन। र अस्ति 22 गतेको दिन आयोगले राजनीतिक दलहरूको एउटा सर्वदलीय बैठक बोलाएको थियो। यहाँहरू सबैलाई थाहा छ। त्यो सर्वदलीय बैठकमा निर्वाचन आचार संहितामा प्रतिबद्धता व्यक्त गर्नका लागि दस्तखत गर्ने उद्देश्यले आयोगले त्यो बैठक आयोजना गरेको थियो। त्यो बैठकमा भाग लिन हामी नै गएका थियौँ, म र हाम्रो कानुन विभागको प्रमुख दुईजना। तर त्यहाँ हामीले आयोगले जारी गरेको आचार संहिताका सन्दर्भमा हाम्रा केही भनाइहरू राख्नुपर्ने थियो। हामी आफ्ना कुराहरू राख्न चाहन्थ्यौँ, तर त्यो दिन कुरा राख्ने परिस्थिति भएन। आयोगले जुन प्रस्ताव गर्यो त्यो प्रस्तावप्रति साना दलहरूले विरोध जनाए, नारा जुलुस विवाद, त्यो अलि असहज खालको परिस्थिति भएको हुनाले त्यस्तो ठाउँमा हामीले कुरा राख्न अवस्था भएन। कुरा राख्न त्यसो भएको हुनाले हामीले भनेरै हिँडेका हौँ। हाम्रा केही कुराहरू छन्, हामी हाम्रा कुराहरू राख्न चाहन्छौँ र निर्वाचन आयोगले जारी गर्ने आचार संहिताप्रति, निर्वाचन ऐनप्रति, कानुनप्रति, संविधानप्रति र निर्वाचनको प्रक्रियाप्रति नेकपा एमालेको कुनै पनि विमति छैन। नेकपा एमाले निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले निर्वाचन सम्पन्न होस् भन्ने कुरा चाहन्छ। त्यसो भएको हुनाले हामी यी प्रतिबद्धताबाट बाहिर छैनौँ र नेकपा एमाले यसप्रति प्रतिबद्ध छ। तर हाम्रा केही भनाइहरू छन्, हाम्रा भनाइहरू राख्छौँ र हामी हस्ताक्षर गर्छौँ। तर आज तपाईँहरूसँग कुराकानी गर्ने वातावरण र परिस्थिति नभएको हुनाले आज चाहिँ हामी जान्छौँ भनेर हिँडेका हौँ। त्यो दिन तपाईँहरू हिँड्नुभयो, हस्ताक्षर गर्नु भएन, अरू दलहरूले हस्ताक्षर गरे। अब हस्ताक्षर गर्नुहुन्न तपाईँहरू? हामीले गरिसक्नु। कहिले गर्नुभयो? हिजो गर्नुभयो। हजुर, हिजो जुन पत्र बुझाउनु भएको थियो त्यो पत्र बुझाए सँगसँगै गर्नुभयो। मतलब अब एमाले आचार संहिताको विषयमा हस्ताक्षर गरेन भन्ने विषय पनि टुङ्ग्यो। तपाईँहरूले त्यो दिन 22 गते नगरे पनि हिजो गर्नुभयो। हजुर, हिजो हामीले पार्टीको महासचिवको नेतृत्वमा निर्वाचन आयोगमा हाम्रो डेलिगेसन गयो र हाम्रो पार्टीको तर्फबाट 6 बुँदे सुझावहरू र निर्वाचन आयोगलाई आचार संहिता सम्बन्धी उठेका सवालहरूमा हाम्रा 6 बुँदे सुझावहरू हामीले लिखित ढङ्गले प्रस्तुत गर्यौँ, हस्ताक्षर पनि गर्यौँ। हिजो नै गरिसक्यौँ। त्यो 6 बुँदामा के छ खास? निर्वाचन आयोगले जारी गरेको आचार संहिता
प्रतिको असन्तुष्टि हो अथवा निर्वाचन आयोगलाई चाहिँ प्रतिबद्ध हौ भनेर हामीले अक्षरशः पालना होस् त्यो आचार संहिता भनेर गएका हौँ भनेर भन्न त महासचिवले पनि हिजो त्यहाँ प्रेसलाई जानकारी त गराउनु भएको थियो। वास्तवमा 6वटा बुँदामा के छ त्यो 6वटा बुँदामा कुरा गराउनु? यसमा चाहिँ मुख्य गरिकन आचार संहिताको यो दुईटै कुरा हो। तपाईँले भन्नुभयो जस्तो हिजो महासचिवले पनि यसबारेमा बताइसक्नु भएको छ कि निर्वाचन आयोगले जारी गरेको आचार संहिता यो सरकारका निकायहरू, आयोगहरू, सरकारका सम्पूर्ण निकायहरू र दलहरूले पालना गर्नुपर्ने विषय हो र नागरिक समाजभित्रका विभिन्न पक्षहरूले यसको पालना गर्नुपर्छ। आचार संहितालाई ठिक ढङ्गले पालना गरिएन, अक्षरशः यसको पालना भएन, आचार संहिता कसैमाथि लागू हुने कसैमाथि लागू नहुने परिपाटीको विकास भयो भने प्रधानमन्त्रीलाई लागू नहुने, सरकारलाई लागू नहुने, सरकारका मन्त्रीहरूलाई लागू नहुने, खास अमुक दलका अमुक नेताहरूलाई लागू नहुने, खास मान्छेहरूमाथि मात्रै लागू हुने, यस्तो खालको कुरा गरियो भने यसले निर्वाचनलाई बिथोल्छ, असहजता प्रदान गर्छ। हामीले भनिरहेको स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन सम्पन्न हुन यसले सक्दैन। त्यसो भएको हुनाले आचार संहिताप्रति सबै त्यही ढङ्गले यही उचाइका साथ प्रतिबद्ध हुनुपर्छ भन्ने कुरा हो। र यसमा हामीले उठाएका 6वटा विषयवस्तुहरूमा नम्बर 1 आचार संहिताको दफा 4 को थमा एउटा व्यवस्था के गरिया छ भने निर्वाचनलाई प्रभाव पार्ने गरी कसैको पक्ष या विपक्षमा विचार राख्ने, प्रचार गर्ने, विद्युतीय सामग्रीहरू उत्पादन गर्ने, सामाजिक सञ्जाल फेसबुक, ट्विटर, वेबसाइट लगायत आदिमा यो सेयर गर्ने, लेख्ने कुनै पनि गतिविधि गर्न पाइने छैन भनेर लेखिएको छ। आयोगलाई हाम्रो प्रश्न थियो कि राजनीतिक दलहरूले प्रचारको माध्यमबाट आफ्नो विचारहरू जनताको बिचमा लैजाने हो, आफ्नो घोषणापत्र जनताको बिचमा लैजाने हो र आफ्नो घोषणापत्र, आफ्नो विचारहरू जनताका बिचमा लिएर आफ्नो पक्षमा मतलाई आफ्नो पक्षमा लिने हो। विचारलाई, आफ्नो कुरालाई जनताको बिचमा लिनै नपाउने हो भने चुनाव प्रचार चाहिँ कसरी गर्ने? यो त विचारको स्वतन्त्रताको हनन भएन र यो एमालेको लागि मात्रै लागू हुने कुरा होइन। त्यसमा दल दर्ता भएका सबै दलका लागि र आम नेपाली जनताका लागि यो हाम्रो संविधानले व्यवस्था गरेको संविधानको व्यवस्थाको प्रतिकूल हुँदैन र यसमा चाहिँ तपाईँहरूले भाषा, शब्द र वाक्यांशहरू मिलाउँदा अझ जनताले प्रष्ट बुझ्ने गरी राख्नु राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव थियो। यसमा अलिकति केही भाषा र शब्दमा त्रुटि भएको कुरा, सामाजिक सञ्जालको प्रयोगको विषय पनि प्रमुख छ यसमा। होइन, यसमा अब निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पक्ष वा विपक्षमा विचार राख्ने, प्रचार गर्ने, सामाजिक सञ्जालको प्रयोग गर्ने, पोस्टर, प्ले कार्ड आदि इत्यादि त बन्द, टी सर्टहरू, क्यापहरू आदि इत्यादि यस्ता सामग्री छाप्ने त पहिला नै बन्द गरिसकेका थियो होइन यो अभ्यास। तर सामाजिक सञ्जालमा पनि जान नपाउने गरी गर्यो। त्यसो गरेपछि विचार कहाँ राख्ने त भन्ने हाम्रो प्रश्न थियो र उहाँहरूले यसलाई प्रश्न पार्नुभयो। हाम्रो उद्देश्य त्यो होइन। हामीले निर्वाचनलाई नकारात्मक प्रभाव पार्ने, निर्वाचनको प्रक्रियालाई बिथोलिने नकारात्मक प्रभाव पार्ने गतिविधिहरू नहुन् भन्न खोजेका हौँ। होइन, समग्र निर्वाचनलाई भन्नुभयो। त्यसो हो भने यो भाषा बुझिने गरेर तपाईँहरूले लेखिदिनुहोस्। र आचार संहितालाई वेबसाइट, निर्वाचन आयोगको वेबसाइटमा हिजो हामी 1 बजे गएका हौँ, 1 बजेसम्म राखिएको थिएन। आजसम्म तपाईँहरूले नराख्नु यो राम्रो भएन नि त। मान्छेले कहाँबाट जानकारी लिने, दलहरूले कहाँबाट जानकारी पाउँछन् आचार संहिता, यसका बारेमा कहाँ सुझाव राख्छन् भनेर यो प्रश्न उठाएका हौँ आयोगसँग। नम्बर 1। दोस्रो कुरा, आचार संहिताको दफा 5 मा भएको व्यवस्था कुनै पनि कार्यपालिकाको सदस्य, मन्त्री तथा प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्य क्षेत्रमा प्रचार गर्न पाइने छैन भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। र यो त हामीलाई संविधानले, यो लोकतान्त्रिक व्यवस्था हो, हाम्रो संविधानले के व्यवस्था गरेको छ भने वैचारिक स्वतन्त्रता छ होइन। हरेक लिडरले आफ्नो पार्टीको पक्षमा मतदान गर्ने, आफ्नो पार्टीलाई विजयी गराउने उसको दायित्व हुन्छ। हरेक पार्टीको, हरेक लिडरको दायित्व हुन्छ। त्यो कार्यपालिकाको सदस्यको पनि हुन्छ, गाउँपालिकाको अध्यक्षको पनि हुन्छ, मेयरहरूको पनि हुन्छ, वडा अध्यक्षको पनि हुन्छ, प्रदेशका मन्त्री, मुख्यमन्त्री, सरकारका मन्त्री, प्रधानमन्त्रीदेखि सबै दलका लिडरहरूको दायित्व हुन्छ भने यसरी सीमित किन गर्ने?
यसको लागि सीमा तोकिनु पर्ने होला नि मौन अवधिमा गर्न पाइने छैन भन्ने होला। कहीँ आफ्नो निर्वाचन क्षेत्र छोडेर आफूले मतदान गर्ने ठाउँ छोडेर अन्यत्र प्रचार गर्न जान पाइने छैन भनेर मौन अवधिमा भन्ने हो भने यो ठिक छ। यदि होइन आचार संहिता लागू भएदेखि यो चिजलाई बन्देज गरिने हो भने यो त दलीय व्यवस्थाभित्र यो त राम्रो भएन नि। यसले राजनीतिक दलहरूले नेताहरूले आफ्नो विचार कहाँ अभिव्यक्त गर्छन् त? यसलाई बन्देज गरियो यो चाहिँ ठिक भएन भन्ने दोस्रो कुरा थियो। तेस्रो कुरा चाहिँ दफा 2 को 9 मा र दफा 11 को ज मा निजी वा गैर सरकारी संस्थामा काम गर्ने व्यक्तिहरूले कुनै पनि सामाजिक सञ्जालमा निर्वाचन कुनै दलहरूको पक्ष वा विपक्षमा उम्मेदवारहरूको पक्ष वा विपक्षमा कुनै पनि सामाजिक सञ्जालमा लेख्न पाउने छैन, बोल्न पाउने छैनन्, यसलाई प्रचार गर्न पाउने छैनन्, सेयर गर्न पाउने छैन भनेर भनिएको छ। निजी कम्पनीमा काम गर्ने भन्ने बित्तिकै धेरै मजदुरहरू हुन्छ हैन। निजी कम्पनीमा कारखानामा काम गर्ने मजदुर होला, होटेलमा काम गर्ने मजदुर होला, कृषि फर्महरूमा काम गर्ने मजदुरहरू होला हैन। प्राइभेट साना साना विभिन्न युनिटमा काम गर्ने तमाम मजदुरहरू छन्। ती हाम्रा भोटरहरू हुन्, पार्टीका कार्यकर्ताहरू पनि। अधिकांश यो चुनावमा विचारहरू प्रसारण गर्ने, पार्टीका विचारहरूलाई लैजाने ठाउँ माध्यम त्यो हो। उनीहरूलाई केही पनि नगर्न भनेर गैर सरकारी संस्थाका साना साना युनिटहरूमा काम गरिरहेका सामान्य काम गरिरहेका मानिसहरूले पनि यो कामहरू गर्न बन्देज गरियो भने चुनावको प्रचार चाहिँ कसले गर्छ त हैन? चुनाव चिन्ह, घोषणापत्र, पार्टीका एजेन्डाहरू कसले पुर्याउँछ र कहाँ पुर्याइन्छ? उनीहरूका बिचमा पनि पुर्याउन नपाउने हो भने कहाँ पुर्याउने भन्ने हाम्रो प्रश्न हो। यदि यो व्यवस्था पनि तपाईँको मौन अवधिका लागि गर्न पाइने छैन भन्ने हो भने ठिकै छ। तर आचार संहिता आरम्भ भएदेखि यो 35 दिनमै गर्न पाइने, आजैदेखि भनौँ यो लागू हुने हो भने त यसले त अभिव्यक्ति स्वतन्त्रतामाथिको हनन हुन्छ र यो चिज चाहिँ गर्नु राम्रो हुन्न भन्ने कुरा हामीले उठाएको हौँ। तेस्रो चौथो आचार संहिताको दफा 12 को ढ मा भएको प्रावधान छ कुनै पनि उम्मेदवारले आफ्नो कार्यालय बाहेक अन्यत्र झण्डा र चुनाव चिन्हको प्रयोग गर्न पाइने छैन। आफ्नो कार्यालय बाहेक अन्यत्र झण्डा र चुनाव चिन्हको प्रयोग गर्न पाइने छैन भनेर लेखिएको छ। चुनाव चिन्ह जनताका बिचमा लिन नपाउने हो भने कसरी चुनाव चिन्ह चिनाउने त? नेकपा एमालेलाई फरक नपर्ला। नेकपा एमाले स्थापित पार्टी हो। चुनाव चिन्ह सूर्य स्थापित छ, आम जनताले चिन्छन्। यस्तै अमुक दलका अमुक चिन्हहरू पनि चिनेका होलान्। तर त्यहाँ दर्ता भएका 82-83 कतिवटा दलहरू छन्, उनीहरूले चिन्ह चाहिँ कसरी चिनाउँछन् त? चुनाव चिन्ह कार्यालयभन्दा बाहिर लिएर देखाउन पाउने होइन भने कहाँ देखाउने त? यो त भएन नि त। यसरी अङ्कुश दलीय स्वतन्त्रतामाथि अङ्कुश लगाउने काम गर्छ यो धारालाई। यसमा तपाईँहरूले ध्यान पुर्याउनुहोस्, यो राम्रो भएन भनेर हामीले भनेको। चौथो कुरा हो, पाँचौँ कुरा दफा 36 मा कुनै पनि तहमा उम्मेदवार हुने जनप्रतिनिधिले पदबाट उम्मेदवार हुँदा स्थानीय तहका जनप्रतिनिधिहरूले फेरि दोहोरिएर उम्मेदवार हुन चाह्यो भने उम्मेदवारी दर्ता गर्दा राजीनामा गरेको निस्सा पेश गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। निर्वाचन आयोगले नै हाम्रो संविधानले के कुराको परिकल्पना गरेको छैन भने स्थानीय सरकारहरू खाली हुने कुराको परिकल्पना गरेको छैन। हाम्रो व्यवस्थामा 3 तहका सरकारहरू छन्। सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। र स्थानीय सरकार खाली हुने कुराको परिकल्पना पनि गरेको छैन। र निर्वाचन आयोगले नै यो कुराको वकालत गर्दै आएको हो कि स्थानीय तहको सरकार एक दिन पनि खाली हुने परिकल्पना संविधानले नगरेको हुनाले समयमै निर्वाचन हुनुपर्छ र जनप्रतिनिधि खाली हुनु हुँदैन भनेर यो कुराको वकालत गर्यो। समयमा निर्वाचन गर्नका लागि निर्वाचन आयोगले यसको भूमिका गर्यो, राम्रो कुरा गर्यो। तर उम्मेदवारी दिँदा राजीनामा गर्नुपर्ने व्यवस्था गरिदिएपछि यो कुरा चाहिँ प्रदेशमा लागू नहुने, प्रदेशका मन्त्री र मुख्यमन्त्रीहरूमा, सङ्घीय सरकारमा लागू नहुने, तर स्थानीय तहमाथि मात्रै यो कुराको किन विभेद गर्ने? उनीहरूका अधिकारमाथि बन्देज गर्ने यो विषयमा त अदालतले पनि बोलेको छ, स्टे अर्डर। तर पनि उहाँहरूले आचार संहिता, अदालतले आदेश जारी गरिसकेपछि पनि उहाँहरूले यो चाहिँ उल्लेख गरेर आचार संहितामा लेख्नु भएको छ र उहाँहरूका प्रेस विज्ञप्तिहरूमा यो कुरा लेख्नु भएको छ। भनेपछि यसले त
अन्यलता सिर्जना गर्यो। यसको वैकल्पिक कुनै उपाय छैन अथवा अदालतको आदेश आइसकेपछि यो धारालाई तपाईँहरूले यो दफालाई निष्क्रिय गराउन सक्नुहुन्छ कि हुन्न भनेर हामीले निर्वाचन आयोगसँग यो कन्फ्युजन क्लियर गर्नुहोस्। यो त संविधानसँग पनि बाजिने कुरा भयो, एक अर्को सर्वोच्च अदालतको आदेशसँग बाजिने कुरा भयो। यसलाई तपाईँहरूले कसरी म्यानेज गर्नुहुन्छ भनेर यो कुरा हामीले राख्न चाहेका थियौँ र हिजो गम्भीरताका साथ यो कुरा राखेका छौँ। र छैटौँ कुरा चाहिँ के थियो भन्दाखेरि आचार संहिताको अनुसूची 3 को 8 मा मतदान अधिकृतले गरेको निर्णय तथा निर्वाचन अधिकृतले मत सदर वा बदर गरेको विवादमा हामी मत सदर गरे पनि बदर गरे पनि विवाद गर्ने छैनौँ भन्ने बुदा लेखिएको छ। मतलब निर्वाचन फैसला नै अन्तिम फैसला हो भनेर लेखिएको छ। यसमा निर्वाचन प्रक्रियामा हामी विवाद गर्ने छैनौँ। मतदान अधिकृतले मतपत्र सदर या बदर भने पनि हामी विवाद गर्ने छैनौँ भनेर लेखिएको छ। यो कुरामा हामीलाई साइन गर्न भनिएको छ। हामीले साइन गऱ्यौँ भने मान्नुहोस्, साइन त गरौँला, निर्वाचनमा मतगणनामा धाँधली भयो भने अदालतमा उजुरी गर्न जाने अधिकार पनि बन्देज भयो नि त। यसले धाँधली भएको महसुस भयो भने अदालतमा उजुरी गर्न जाने अधिकार हनन भयो। त्यसकारण यो कुरा तपाईँहरूले कसरी मिलाउनुहुन्छ मिलाउनुहोस्। जस्तो उदाहरणका लागि हामीले भन्यौँ ललितपुरको उपमहानगरमा हिजो मतगणना गर्ने क्रममा धाँधली भयो। मतगणनाको ट्याली गन्दा एमालेको उम्मेदवारले चुनाव जितेको छ, तर निर्वाचन घोषणा के भइदियो भने उनी पराजित भएको कङ्ग्रेसको उम्मेदवार निर्वाचित भएको घोषणा गरियो। अदालतमा मुद्दा भयो। मुद्दामा त्यहाँ ट्याली गन्दा अदालतको साथीहरूले हामीलाई दिएको जानकारी अनुसार एमालेको उम्मेदवारको मत बढी छ, तर अदालतले अहिलेसम्म त्यो फैसला गरेका छैन। यद्यपि मुद्दा छ, कुन बेला फैसला होला, यो कार्यकाल सकिएपछि करिब अब फैसला गर्ला, कहिले गर्छ अलग कुरा भयो, अदालतको कुरा भयो। मैले अब अर्थ रहने रहने यस्ता फैसलाको अर्थ के हुन्छ भन्ने कुरा त यो सर्वोच्चले ध्यान पुर्याउनु पर्ने पक्ष हो। म त्यहाँ टिप्पणी गर्दिनँ, तर उजुरी गर्न जाने अधिकार पनि मान्छेको वञ्चित हुन्छ। त्यसो भएको हुनाले यो दफा राखिनु भएन भने यी 6वटा कुरामा हामीले आफ्ना टिप्पणीहरू, विमतिहरू र सच्याउनु पर्ने सुझावहरू लिखित रूपमा राखेको। एमालेलाई मात्रै लक्षित भएन, सबै त्यहाँ निर्वाचन आयोगमा अहिले दर्ता भएका 79 वटै पार्टीको लागि नै हो। नेकपा अब यो 6वटा बुदामा निर्वाचन आयोगका पदाधिकारीसँग तपाईँहरूले राख्नुभयो, छलफल गर्नुभयो, के छ उहाँहरूको धारणा? यो मात्रै एउटा फर्मालिटीको लागि प्रस्तुत गरिएको एमालेको पत्र मात्रै बन्छ कि यो पत्र पछि निर्वाचन आयोगले हामी केही गर्छौँ पनि भनेको छ? अहिले नेकपा एमाले व्यक्तिगत लाभ र हानि, नेकपा एमालेको दलगत लाभ हानिका लागि मात्रै काम गर्दैन। ल्याप्सेसहरू हुन्छन्, काम गर्ने सन्दर्भमा त्रुटिहरू हुन्छन्। ऐन बनाउँदा त्रुटिहरू भएका होलान्, होइन, संविधान बनाउने सन्दर्भमा त्रुटिहरू भएका होलान्, कानुन बनाउने सन्दर्भमा त्रुटि भएका होलान्। लोकतान्त्रिक प्रणालीभित्र भएका त्रुटिहरूलाई सच्याउने दायित्व पनि हाम्रो हो। हामी भन्नाले हामी दलहरूको, संवैधानिक निकायहरूको दायित्व हो। यसबाट हामी विमुख भएर पन्छिएर ऐनमा त्रुटि थियो त्यसकारण हामीले यसो गऱ्यौँ, कानुनमा त्रुटि थियो त्यसकारण हामीले यसो गऱ्यौँ, कानुन बनाउँदा त हजुरहरूले बनाएको नि त्यहाँ त्रुटि लेख्नु भएछ त्यसकारण हामीले यसो गऱ्यौँ भनेर संवैधानिक निकायहरू त्यसबाट भाग्न मिल्दैन, उम्कन मिल्दैन। यी त्रुटिहरूलाई सच्याउने दायित्व पनि हाम्रो हो। लोकतान्त्रिक प्रणालीमा देखिएका कमजोरीहरूलाई सच्याउने, लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउने, मजबुत बनाउने र अगाडि बढाउने दायित्व पनि हाम्रो हो। त्यसकारण यी देखिएका काम गर्ने सन्दर्भमा त्रुटिहरू हुन्छन्, ती त्रुटिहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ र यसमा तपाईँहरू जिम्मेवार बन्नुहोस् भनेर हामीले भनेका छौँ। उहाँहरूले अत्यन्तै गम्भीरताका साथ यी कुराहरूलाई लिनुभएको छ। सम्भवतः आज नै निर्वाचन आयोगको मिटिङ पनि छ, बैठकमा यी विषयमा पनि उहाँहरूले छलफल गर्नुहुन्छ होला, केही निर्णयहरू लिनुहुन्छ होला। ओके, मतपत्रको विषयमा तपाईँहरूको असन्तुष्टि थियो। यसमा हामीले अध्यक्षले पनि भन्नुभएको थियो हरियो रङ किन भनेर। कतिपयले भने अब रङ कुनै न कुनै रङ त प्रयोग गर्नु परिहाल्यो, कुनै न कुनै रङ प्रयोग गर्दा कुनै कुनै पार्टीले पनि त्यो रङलाई बोक्या हुन्छन्। यो काङ्ग्रेसको लागि गरिएको होइन भन्ने कुरा पनि आएको छ। काङ्ग्रेसका कतिपयले चाहिँ अब हरियो देख्दा पनि कम्युनिस्टहरू तर्सिन थाले भन्नुभयो काङ्ग्रेसका नेताहरूले, होइन? रङको विषयको त केही कुरा भएन नि अहिले? होइन, यसमा अब केही छैन तपाईँहरूको? यसमा हामीले 3वटा विषयमा पब्लिकली कमेन्ट गरेका छौँ। निर्वाचन आयोगले दलहरूसँग परामर्श नगरेर निर्णय लियो। 3वटा विषयहरू छन्। एउटा 2 दिन मतदान, के अरे 12 र 13 गतेलाई 2 दिन उम्मेदवारहरूले उम्मेदवारी दर्ता गर्ने समय 2 दिन राखियो। 2 दिन किन राख्नु पर्यो?
दलहरूले 2 दिन राखिदिनु पर्यो भनेर माग गरेका छैन, हामी त छैनौँ। सर्वदलीय बैठकहरूमा हामी भाग लिएका छौँ, प्रत्येक बैठकमा भाग लिएका छौँ। यो एजेन्डामा कहिले पनि छलफल भएन। निर्वाचन आयोगले दलहरूसँग सुझाव नमागिकन निर्णय गर्यो। के चाहिँ खण्ड खातिर आइपर्यो कि 2 दिनसम्म उम्मेदवारी दर्ता गर्नु पाउनुपर्ने व्यवस्था किन गर्नु पर्यो? हामीले त स्थानीय तहको निर्वाचन 49मा गऱ्यौँ, 54मा गऱ्यौँ, होइन, अब 74मा गऱ्यौँ, अहिले गर्दैछौँ। यो त नयाँ निर्वाचन होइन भनेपछि किन गर्न पर्यो 2 दिन? यसको औचित्य के हो? यसको आवश्यकता के हो? औचित्य बिना कुनै पनि कुरा त्यसको औचित्य, त्यसको आवश्यकता बिना निर्णय अब लिने कुरा त गलत हुन्छ। तर के औचित्यका आधारमा तपाईँहरूले यो निर्णय लिनु पर्यो, यसको उपादेयता के हो भनेर हामीले प्रश्न गरेका हौँ, नम्बर 1। दोस्रो, उहाँहरूले मतपत्रको रङ्ग बदल्ने उहाँहरूले निर्णय गर्नुभएछ। यस अगाडि प्रयोग भएको मतपत्रको रङ के चाहिँ कमजोरी थियो र अहिले बदल्नु पर्यो? हिजो प्रयोग भइरहेको मतपत्रको रङ चाहिँ के कारणले गलत भयो र यो फेर्नु पर्यो? त्यो रङ किन गलत थियो र आज हरियो रङ चाहिँ सही भयो भन्ने कुराको औचित्य के हो? यसको आवश्यकता के हो? यसको पुष्टि गर्ने आधार के हो? नम्बर 2 हामीले यो कुरा उठाएका थियौँ, सार्वजनिक ढङ्गले हामीले टिप्पणी गरेका हौँ। र नम्बर 3, यो मैले अघि भने यो चाहिँ अघि पनि चर्चा गरियो, दफा 36मा भएको व्यवस्था, जनप्रतिनिधिहरूले स्थानीय तहका मात्रै जनप्रतिनिधिले उम्मेदवारभन्दा राजीनामा गर्ने प्रसङ्ग, यी 3वटा कुरा हामीले पब्लिकली उठाएका थियौँ। यसको चित्तबुझ्दो जवाब निर्वाचन आयोगले दिएको छैन। यो सत्ता गठबन्धनको कलात्मक षड्यन्त्रमा कतै निर्वाचन आयोग त्यसको प्रभावमा त परेको होइन, यसमा सूक्ष्म ढङ्गले कलात्मक तरिकाले गरिने षड्यन्त्रको प्रभाव गन्ध त छैन भनेर हामीले प्रश्न गरेका हौँ निर्वाचन आयोगले। अब तपाईँ एमालेको निर्वाचन विभागको उपप्रमुख हुनुहुन्छ। अब चुनाव लागिसकेका छ, होइन? हजुर। अब 12-13 गते उम्मेदवारी दर्ता भनेपछि अब धेरै समय पनि छैन, होइन? अब 15-17 दिनकै कुरा छ। हजुर। कतिको हम्मे परिरहेको छ, कसलाई टिकट दिने, कसलाई नदिने, के गर्ने, कसो गर्ने भनेर तपाईँ आफ्नो पार्टीको यो जिम्मेवारी सम्हालिरहँदा अहिले? नेकपा एमाले एउटा विधि र प्रणालीले सञ्चालन भएको पार्टी हो र यो कुनै नयाँ पार्टी कसैसँग यसो मिलेर एउटा 2वटा सिटमा चुनाव जितिहालौँला, भाग पाइहालौँला भनेर झन्डा र बोर्ड टाँसिहालौँ, चुनावमा भाग लिइहाल्यौँ, कसैसँग मिलेर एउटा 2वटा सिटमा कहीँ भाग पाइहालिन्छ भनेर खोलिएको पार्टी होइन। एउटा निश्चित उद्देश्यका लागि स्थापना भएको र 70 वर्षदेखि निरन्तर यो धरतीमा आफ्नो उपस्थिति जनाउँदै आइरहेको पार्टी हो र व्यवस्थित यसका विधि छन्, प्रणाली छन्, विधिसम्मत ढङ्गले सञ्चालन भएको पार्टी हो। पार्टीले उम्मेदवारी छनौटका लागि एउटा मापदण्ड बनाएको छ, यसको आधारहरू बनाएको छ र अस्ति बसेको पार्टीको केन्द्रीय कमिटीको बैठकले पार्टीका उम्मेदवार छनौट सम्बन्धीको मापदण्ड, यसको विधि बनाएर पठाएको छ। सबै प्रदेशका बैठकहरू बसे, जिल्ला कमिटीका बैठकहरू बसे र पालिकाका बैठकहरू बसिरहेका छन् र यसको 30 गतेभित्र सबै पालिका र वडा कमिटीहरूले आफ्ना उम्मेदवारहरू 1 जना महिला सहित 3 जनाका नाम सिफारिस गर्न भनेर हामीले पार्टी निर्देशन जारी गरेका छौँ। जहाँ सर्वसम्मत हुन्छ, सर्वसम्मत हुने ठाउँमा ओके, जहाँ सर्वसम्मत हुँदैन त्यहाँ 1 जना महिला सहित 3 जनाका नाम सिफारिस गर्न भनिएको छ। ती सिफारिसहरू 30 गतेभित्र आइपुग्छन्। निर्णय गर्नका लागि तल्ला कमिटीहरूलाई अधिकार दिएको छ। पालिका र नगरपालिकाहरू, गाउँपालिका र नगरपालिकाको वडाहरूको हकमा जिल्ला कमिटीले निर्णय गर्छ। आएका सिफारिसहरूका आधारमा जिल्ला कमिटीको बैठकले नै निर्णय गरेर टिकट दिन्छ र नगरपालिका र गाउँपालिकाका प्रमुख उपप्रमुखहरूको हकमा प्रदेश कमिटीले ती आएका सिफारिसहरूको आधारमा निर्णय गरेर टिकट दिन्छ। महानगरको सन्दर्भमा, महानगरको वडाको सन्दर्भमा प्रदेश कमिटीले निर्णय गरेर टिकट दिन्छ र महानगरपालिकाहरूको चाहिँ केन्द्रीय कमिटीले निर्णय गरेर टिकटहरू दिन्छ। अब यो सिस्टम छ। यो पार्टीले यो प्रणाली अन्तर्गत आफ्नो बैठकहरू बस्ने, उम्मेदवार छनौट गर्ने यी कामहरू जारी छन्, सबै ठाउँमा अगाडि बढिरहेका छन्। अब अन्त्यमा चुनावमा तालमेलको कुरा छ। विशेष गरेर अहिले सरकारमा रहेका गठबन्धन दलहरू तालमेल गर्ने सुरसारमा छन्, त्यही अनुसारको होमवर्क पनि भइरहेको छ। एमाले विभाजित पनि भयो, होइन? एमालेबाट एक समूह बाहिरिएर अर्को पार्टी पनि गठन भएको छ। कतिको डर लागिरहेछ एमालेलाई यो चुनावसँग? एमालेलाई कसैले यो त राजनीतिक सङ्घर्षमा को एउटा मान्यता के छ भन्दाखेरि बलियाका विरुद्धमा कमजोरहरूले मोर्चा बनाएर लड्नुपर्छ भन्ने राजनीतिक मान्यता छ। राजनीतिक सङ्घर्षमा
त्यसलाई उहाँहरूले समातेर बलियाका विरुद्ध कमजोरहरूले मोर्चा बनाएर जाने कुरा गर्नुभएको छ। यसमा एमाले विचलित छैन। नेकपा एमाले अहिले यसपटकको निर्वाचनमा राष्ट्रिय रूपले तालमेल गरेर जाने कुनै सोचमा र योजनामा छैन र एउटा निर्णय गरेको छ नेकपा एमालेलाई स्थानीय आवश्यकता र विशेषताका आधारमा भूगोलको कुनै वडा विशेषको पालिका विशेषको ठाउँमा त्यहाँको राजनीतिक शक्ति सन्तुलन, त्यहाँको राजनीतिक अवस्था लाई ध्यान दिएर त्यहाँको पार्टी कमिटीले आवश्यक ठान्यो भने कुनै पनि उसँग तालमेल गर्न सक्ने कुरा त खुला गरिदिएका छौँ। तर हामी राष्ट्रिय रूपले तालमेल वा मोर्चा बनाएर चुनावमा जाने सोचमा छैनौँ। नेकपा एमाले यसपटक आफ्नो घोषणापत्रका साथ, आफ्नो एजेन्डाका साथ यो चुनावमा जान्छ र हामी एक्लै नेकपा एमालेलाई राम्रो परिणामका साथ विजय हासिल गर्न सक्छौँ भन्ने तथ्य आधारहरू हामीसँग छन् र हाम्रा एजेन्डाहरू छन्। घोषणापत्र बन्दैछ। 9 गते हामी केन्द्रमा पार्टी स्थापना दिवस पारेरै घोषणापत्र सार्वजनिक गर्छौँ र 753वटा पालिकाहरूले प्रत्येक पालिकामा कार्यक्रम आयोजना गरेर आफ्ना पालिकाका आधारपत्रहरू घोषणा गर्छन्। यो तयारीका साथ नेकपा एमाले अगाडि बढ्दैछ। हुन्छ, यहाँलाई समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद महत्त्वपूर्ण कुराहरू राख्न दिनुभएकोमा AP1 टेलिभिजनलाई। हस्, धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो सत्तारूढ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका निर्वाचन विभागका उपप्रमुख निरज आचार्य। आज हामीले चुनाव र आचार संहिताको विषयलाई लिएर उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै AP टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।